विकासको मेरुदण्ड हो, त्यसकारणले यसलाई पर्याप्त मात्रामा बजेट छुट्याइनुपर्छ। अनि यसलाई यो सँगसँगै हामीले शिक्षालाई पढ्नुपर्छ, पढाउनुपर्छ, चेतनालाई माथि उठाउनुपर्छ, क्षमतालाई विकास गर्नुपर्छ भन्ने सन्दर्भमा बच्चाहरू अब यो त धेरै कुराहरूसँग गाँसिँदो रहेछ। यो दिमागको विकास पनि अब आएर पढ्ने भन्ने मात्रै हुँदा पनि यो त अर्को ठाउँमा पनि यो गाँसिँदो रहेछ। जबकि एउटा बच्चा आमाको पेटमा हुन्छ, त्यो आमाले खानपिन कस्तो गरेकी हुन्छ त्यो आधारमा त्यो बच्चाको दिमाग भनिएको हुन्छ। हाम्रा शिक्षकहरू नि आफू पढाउने विद्यालयमा नपढाइकन निजी विद्यालयमा पढाउन किन पठाइरहेको छ? हामी शिक्षा नीति तयार गर्ने अधिकारीहरू नै आफ्ना विद्यार्थीहरूलाई, आफ्ना बच्चाहरूलाई सकेसम्म सामुदायिक विद्यालयमा पढाउँदैनौँ। त्यसको पछाडि कारण यी गुणस्तरीय नभएकै हो भन्ने हामी सबैले महसुस गरिरहेकै छौँ। शिक्षामा बजेट हामी कति छुट्याउँछौँ? यही पुरानो परम्परावाद परम्परा जस्तै चलिआएको यो 10%, 11%, 12% बजेट मात्रै जस्तो छुट्याउने हाम्रो स्थिति हुने हो भने त्यसलाई ब्रेक गर्न सक्ने ठाउँ छ कि छैन? मन्त्रीसँग मेरो एउटा यो जिज्ञासा। दोस्रो कुरा, मुख्य गर्नुपर्ने अरू तमाम सेवा प्रवाहसँग जोडिएका त तमाम कुराहरू छन्, यिनी त हुँदै जालान्। मूल कुरा, यो देशमा दुईवटा शिक्षा प्रणाली छ, एउटै पाठ्यक्रम बनाउन सक्ने स्थितिमा अहिले हामी आउँछौँ कि आउँदैनौँ? यसले मात्र हामीले दिशा सोझ्याउन सक्छौँ, बाँकी यो बाहेक सबै अरू स्टनबाजी हुन्छ। बाल शिक्षामा अलिकति त कुरा उठ्यो, बाल शिक्षा सहयोगीको कुरा मैले गत वर्ष पनि सदनमा पनि उठाएको कुरा के भने, आज एक हप्ता घरमा बच्चा राख्दाखेरिमा हाम्रो बच्चा हामीले सुरक्षित गर्न नसक्ने, हाम्रो बच्चाले दिसा गर्छ, पिसा गर्छ, सिँगाना आउँछ, त्यो सबै स्याहारेर त्यो बाल सहयोगीले चाहिँ हुर्काइदिनु। त्यति धेरै मेहनत गरेको बाल सहयोगी आजसम्म एउटा स्यालेरीको पनि विभेद छ र उसले गरेको मेहनत अनुसारको स्थायी हुनुपर्छ। ऊ 5 वर्ष या 7 वर्ष या 10 वर्ष उसले त्यो सेवा गराएछ भने त्यसलाई स्थायी गर्नुपर्छ।